आज हामीले क्लास 8 मा तपाईको म्याथ मा सी म्याथ मा हामीले अलजेब्रा को च्याप्टर 4 मा सिम्प्लिफाई कसरी गर्ने भन्दाखेरि तपाईको मैले 2 नम्बर को जुन सिम्प्लिफाई छ त्यसबाट तपाईलाई 3 टा क्वेशन चाहिँ म सोल्व गर्छु है भन्दाखेरि ए ई र एफ को लागि छ हैन अब हामीले ए को हेर्नुस् त सिम्प्लिफाई गर्नको लागि हामीले के गर्छौ भन्दाखेरि सोलुसन लेख्ने फर्स्ट अफ अल र तपाईको फेरि कपी क्वेशन चाहिँ कपी गर्नु होला है र तपाईले यसमा के बुझ्ने भन्दाखेरि हामीले यसमा फर्मुला लाउने कि कमन लिने कि के गर्ने ए फ्याक्टराइज गरेर गर्ने हो हामीले लजिक दिने भन्दा फर्स्ट मा तपाईले कमन हेर्ने सेकेन्ड मा फर्मुला हेर्ने थर्ड मा चाहिँ फ्याक्टराइज हेर्ने भन्दाखेरि m स्क्वायर र m छ भन्दाखेरि माथि मैले के गर्न मिल्छ कमन लिन मिल्छ भन्दाखेरि m कमन लिने m स्क्वायर मा m कमन भयो भने m -4 हेर्नुस् है m पर m गइसके कमन अब तल पनि म m कमन लिन्छु m -6 भन्दाखेरि माथि र तलको हामीले हामीलाई के गर्न मिल्छ काट दिन मिल्छ भन्दाखेरि आन्सर कति आयो m -4 m -6 दैट इज आन्सर ओके यसलाई हामी सिम्प्लिफाई भन्छ अब यसलाई के गर्न मिल्दैन सो लास्ट स्टेप को चाहिँ आन्सर हुन्छ ओके सेकेन्ड ईमा हेर्नु सब ईमा पनि के छ भन्दाखेरि फेरि हामी सोलुसन लेख्छौ सोलुसन लेख्दाखेरि फर्स्ट अफ अल तपाईले के गर्ने क्वेशन चाहिँ कपी गर्ने हामीले अब डाइरेक्टै क्वेशनमै गर्दिन चाहन्छु भन्दा त्यसरी कहिले पनि नगर्नु होला सोलुसन लेखेर क्वेशन एकचोटी कपी गर्ने अनि बल्ल सोल्व गर्ने भन्दाखेरि माथि के गर्न मिल्छ 4 पनि कमन लिन मिल्छ हेर्नुस् त 4 2 8 भन्दाखेरि 4 एन कमन लिए भन्दाखेरि एन बाकी बस्यो 4 2 8 2 आयो एन को एन आइसक्यो अब तल हेर्नुस् त 4 4 3 12 4 4 भनेको 4 कमन लिन्छु 4 एन भनेको 4 3 भयो र 4 4 भनेको एन आइसक्यो भन्दाखेरि तपाईको 4n 4n काट्यो एन -2 अपॉन 3n -4 किन एन स्क्वायर थियो एउटा एन कमन गइसकेपछि अर्को एन चाहिँ बाँकी बस्यो डन अब हामीले एफ नम्बरको पनि एउटा गर्छौं यसमा चाहिँ तपाईको फेरि क्वेशन हामी के गर्छौं कपी गर्छौं र हाम्रो हेर्नुस् त माथि के कमन हुन्छ भन्दाखेरि ए कमन लियो ए प्लस बी बाँकी बस्यो र तल बी कमन लियो बी प्लस ए भन्दाखेरि तपाईको के हुन्छ b plus a र a plus b भनेको एउटै हो सो हामीलाई a by b आन्सर यति गर्नु भयो भने हजुरको नर्मली 2 मार्क्स को क्वेशन सोल्व गर्न सक्नुहुन्छ ओके अब म यसकै थर्ड नम्बर को चाहिँ किनभने 2 को चाहिँ हामीले गरिसक्यौं सो थर्ड को गर्छौ र 4 को पनि गर्छौ भए पनि ओके थर्ड मा चाहिँ के भनिराछ भन्दाखेरि तपाईको रिड्यूस इन्टु lowest form भन्दा खेरि तपाईको 12 m स्क्वायर n स्क्वायर p स्क्वायर दिएको छ र 24 m n p एउटा यो भयो र एउटा चाहिँ तपाईलाई म f नम्बर को लास्ट को x क्यूब 27 र x -3 यो दुईटा चाहिँ सोल्व गर्छ है त यसमा चाहिँ अब लोएस्ट फर्म गर्नको लागि पनि मैले भनेकै प्रोसेस अनुसार हेर्नु सोलुसन लेख्नुस् र फर्स्ट क्वेशन के छ तपाईले कपी गर्नु पर्यो ओके लाइक हामीले कपी गर्यौ र हामीले के गर्ने अब हामी ब्रेक गर्छौ भन्दाखेरि 12 1 जा 12 2 जा भयो काट्यो m र m स्क्वायर मा एउटा काट्यो n र यसमा काट्यो यसमा यसमा काट्यो भन्दाखेरि अप मा हाम्रो m and तपाईको m and p माथि छ र तल एउटै छ 2 दैट इज रिड्यूस इन्टु लोएस्ट फर्म यसरी गर्ने हामीले है त अब हामीसँग के छ भन्दाखेरि x क्यूब -27 भन्दाखेरि x को क्यूब माइनस कति को क्यूब हुन्छ 27 भनेको 3 को क्यूब हैन त भन्दाखेरि तपाईको तल छ x माइनस भन्दाखेरि यसलाई फर्मुलामा हामीले के गर्ने a क्यूब माइनस बी को फर्मुला मा गर्ने भनेको x -3 अब x स्क्वायर हुन्छ प्लस ab भनेको 3x प्लस 9 x -3 ठीक छ यो काट्यो
x square plus 3x plus 9. यो चाहिँ हाम्रो आन्सर भयो यसको. तपाईले एकदमै इजी प्रोसेस छ, मजाले गर्नु होला हैन, सक्नुहुन्छ. ओके, अब हामीसँग अर्को पनि छ, 4 मा पनि छ, 2 3 गर्यौं. अब 4 को चाहिँ एउटा म कपी गर्छु. यो पनि तपाईको लोएस्ट टर्मकै लागि छ भन्दाखेरि 4 को लागि हामीले 9a square minus b square upon 6a square b minus 2ab को whole square. कसरी गर्ने हैनु सही? Solution लेखने first of all. र question copy गर्नु होला. तपाईहरुले एकदमै अल्छी नगर्ने process wise गर्नु होला हैन. तपाईलाई केही पनि यो अलजेब्राहरु गाह्रो छैन 8 मा. हामीले बुझेर गरे पनि भन्दाखेरि हेर्नुस् त. अब यसलाई formula मा माथि जान्छ हेर्नुस् है. 3a को whole square minus b को whole square र down को चाहिँ common हुन्छ, 2ab common लिम, 2 3 जा 3a minus b. अब माथि को के भयो, 3a plus b 3a minus b, a square minus b square को formula मा हामी गयौं है. 2ab 3a minus b भनेको यो रियो काट्यो भन्दाखेरि के बाकी बस्यो, 3a plus b upon 2ab, that is answer. यदि गर्नु भयो भने तपाईले चैप्टर 4 को फुल्ली चैप्टर तपाईले यसरी सोल्भ गर्नुहुन्छ.